Hello everyone, welcome back to my another vlog. I hope you guys are all fine. I am also fine and you are watching my video. So अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ. सो हामी चाहिँ गोर्से जान लागेको छ. सो त्यही हो आजको भिडियो. के हुन्छ तपाईहरुलाई म देखाउने छु गोर्से के लिने हो त्यही हो. भिडियो लास्टमा हेर्दै जानु. भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गरिदिनु मेरो च्यानललाई. गाइस हामी चाहिँ 3 जना छौं. अगाडि जना गइसकेका छन्. म तपाईलाई देखाउने छु. गाइस म चाहिँ गोर्से जान लाग्यो किनभने चाहिँ अहिले मौसम जाडोको छ. त्यही भएर मैले ल्याउनु पर्यो एउटा त्यो पानी तताउने अनि केसे बनाउनको लागि त्यो इलेक्ट्रिक हुन्छ कि एउटा इलेक्ट्रिक के भन्छ त्यसलाई किटली जस्तै हुन्छ तर त्यो इलेक्ट्रिकमै हो. सबै लाइनले हुन्छ 2-3 मिनेटमै पानी तात्छ. चिया बनाउन सजिलो हुन्छ भनेर हो. आमालाई पनि सजिलो हुन्छ भनेर हो. म त्यही लिन गइरहेको छु. तपाईहरुलाई म त्यहाँ गएर देखाउने छु के लिन्छु भनेर. ल So guys, म चाहिँ अहिले पुरानो पुगिसकेको छु. यो त पुरानो हो. यता पुरानो छ. यता पुरानो गाउँतिर पुगिसकेको छु. गाइस म चाहिँ अहिले डाँडा गाउँ पुगेको अवस्था भइरहेछ. ओए धन्नै पुरानो खैरनी डाँडा मन्दिर चोक. हाम्रो बुढोले भनेको यो चाहिँ सिङ्गेको स्कुल पुग्न आँटेको अवस्था. सो गाइस अहिले गोरसिङ्गेको स्कुल पुगिसकेको छ हामीहरू. म चाहिँ अहिले गोरसिङ्गे पुगिसकेको छु. मेरो बरु उता छन् अनि मेरो भेले साइकल यता छ. त्यही हो. अब यहाँ दाइले चाहिँ अब यहाँ सामानहरू लिने अरे दबाईहरू लिने छ. दबाईहरू लिनुहुन्छ अरे. म चाहिँ यता जाने हो. अब त्यही आमाको लागि त्यो किटलीहरू हेर्ने हो. मैले भनेको थिएँ नि त यस्तै नै हो मैले लिने भनेको. त्यही गर्नु जानु सोध्नलाई कति पर्छ गइरहेको छु. अब त्यो गाइस म अस्ति पनि यहाँ मोबाइल किन्न आएको थिएँ. त्यही हो त्यो दोकानमा फेरि आएको छु लिनलाई. दाइ देखाउँ त योभन्दा अहिले ठुलो कि गाइस. म यहाँ अस्ति पनि मोबाइल लिन आएको थिएँ. त्यही मोबाइल लिने पसलमा फेरि पनि आएको छु. अहिले चाहिँ केटल लिनलाई यस्तै खाले लिने हो. तर मैले इलेक्ट्रिक भएको चाहिँ लिने हो कि मैले चाहिँ. त्यही त्यहाँ दाइले खोजिराख्नु भएको छ. मिल्यो भने लिने हो. यस्तोमा चाहिँ के हुन्छ भने त्यो यसमा खोलेर अनि पानी हाल्यो अनि पानी तताउनलाई चिया बनाउन छिटो हुन्छ. इलेक्ट्रिकमा हाल्यो अनि 2-3 मिनटमै मानौँ चिया पाकिहाल्छ सबै. त्यही भएर नै लिन खोजेको मैले. आमालाई सजिलो हुन्छ भनेर जाडोको मौसम छ नि त. यो चाहिँ मैले सोधेको यसको प्राइस चाहिँ 2300 छ अरे. लास्टै महँगो छ हो यो 5 लिटरको. यो चाहिँ 2300. दाइ यसलाई कति प्राइस? 2000 मा दिन मिल्छ है. यो 2000 दिन मिल्छ. यसलाई अनि यो 1100 साइजको प्राइस 1000 मा आउँछ यो. अनि यस्तैमा अर्को अलि कपीवाला छ सस्तोमा त्यो 650 पर्छ. सो गाइस यो लास्ट ठुलो भयो. यो दुईटा निकाल्नु पर्छ फेरि. अनि यो चाहिँ रातो छ यो चाहिँ यस्तो छ. मैले मन परेको चाहिँ यो हो. अब यसको प्राइस चाहिँ खै कति हो थाहा भएन. 1100 भनिराख्नु भएको छ. खै अब 750 मा मिलाउनु पर्ला. 800 मा 700 मा दिनु भयो भने म लान्छु. मैले त्यो सामान लिइसकेँ कि त्यो उसको प्राइस चाहिँ रातो खाले मैले लिएको त्यो 2 लिटरको छ. त्यो उसको प्राइस चाहिँ 900 भन्नुभएको छ. त्यही हो. त्यही नै फिक्स भयो. त्यो लगाइस अब त्यही अब लिइसकेँ मैले. तर भन्छु दाइ यो जे भए पनि म तपाईँ लिएर आउँछु नि बनाउनु फेरि. वारेन्टी यस्तो 1 वर्ष वारेन्टी. ल 1 वर्ष वारेन्टी भन्नुभएको छ. यो के भयो भने म यहाँ आउँछु. यसलाई प्राइस भन्नुपर्थ्यो दाइले 900. 900 मा बल्ल दाइले दिनुभयो. त्यो पनि मैले सामान लिइसकेँ. यही नै हो. दाइले फिक्स नै भयो. यही नै हो. 1100-1200 भन्नु मैले 900 मिलाएर दिनुभएको छ. मिलाएर भनौँ कि धेरै लिनुभयो भनौँ न. सो गाइस म चाहिँ जान लागि हो. यहाँदेखि सामान लिइसकेको छु. अब यही हो मेरो भेले साइकलमै जाने हो आज पनि. रातो खाले म चाहिँ अहिले रुममा पुगिसकेको छु. सो आजको भिडियो यति नै थियो. सो अहिले तपाईँलाई म देखाउने छु पानी अहिले गरम भइरहेको छ. त्यो किटलीमा मैले ल्याएको थिएँ उसमा चाहिँ. सो त्यही नै थियो आजको भिडियो. गाइस that's for today. So I hope you enjoy this video. If you like the video, make sure to subscribe to my channel. So guys मैले चाहिँ यो भिडियो एन्डिङको लागि सुरु